पत्रकार साथीहरू, आज हामी चार दल नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा, समाजवादी जनता दल र एकजना स्वतन्त्र उम्मेदवार राजीव गुरुङजी सहित हामी 31 जना सांसदहरू सशरीर प्रदेश प्रमुख का गयौं र वहाँलाई हामीले यो संविधान को धारा 168.5 कार्यान्वयन गर्ने सन्दर्भमा कृष्णचन्द्र नेपाली पोखरेललाई चाहिँ मुख्यमन्त्री नियुक्ति गरियोस् भन्ने सम्पूर्ण डकुमेन्ट्सहरू हामीले उहाँलाई दियौं र हामीले अनुरोध गर्यौं कि हामी सबैको शनाखत हुनुपर्छ भने अनुसार हामीहरूले शनाखत पनि गर्यौँ र हामीले यो पनि अनुरोध गर्यौँ कि संविधान अनुसार हामीले असार 1 गते बजेट ल्याउनुपर्छ, त्यो बिचमा नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ। त्यसो भएको हुनाले यो चाहिँ शपथ ग्रहणका कुराहरूलाई पनि चाँडै गरिदिनु पऱ्यो भन्दै गर्दा प्रदेश प्रमुखले भोलि 3 बजेको समयसम्मको समय तोकिएको हुनाले त्यो समयसम्म म चाहिँ यहाँ यो हेर्छु, अध्ययन गर्छु, त्यसपछि अगाडि बढ्छु भनेर भन्नुभयो र हामी चाहिँ अब जाने तर्खरमा छौँ। विश्वस्त हुनुहुन्छ तपाईँहरू अब सरकार बन्यो भने? एकदम हामी विश्वस्त छौँ। अहिले जुन संवैधानिक व्यवस्था छ र सर्वोच्च अदालतको पनि केही नजिरहरू कायम गरेको अवस्था छ र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो 31 जना सांसदहरू, प्रदेश सभा मान्ने सदस्यहरू सशरीर यहाँ उपस्थित भएर हामीले शनाखत गरेर निवेदन गरेका छौँ र हिजो मात्रै वर्तमान यो माननीय पृथ्वी सुब्बा गुरुङजीको सरकार अर्थात् उहाँले माग्नुभएको विश्वासको मत असफल भएको अवस्था छ। त्यो डकुमेन्ट पनि यहाँ आएको छ र योभन्दा अब कुनै विकल्प छैन र हामीलाई विश्वास छ उहाँले बोलाउनु। नीति तथा कार्यक्रम र बजेटको बारेमा पनि तयारी गर्नुपर्ने होला। त्यो अहिलेमा किनभने औपचारिक रूपमा हाम्रो माथि जिम्मेवारी आइसकेपछि समयको सीमा र परिस्थितिलाई हेरेर हामी चारै दल या जो गठबन्धनमा छौँ हामी बसेर त्यो कार्यक्रमहरू, नीति तथा कार्यक्रम हामी बनाउँछौँ, त्यही सदनमा जान्छ। अहिले त्यतातिर प्रवेश गर्ने कुरै छैन। हामी जबसम्म उहाँले हामीलाई बोलाउनुहुन्न होइन, मुख्यमन्त्री नियुक्ति हुँदैन, तबसम्म त्यतापट्टि हामी जान्छ। तर एउटा के आश्वस्त पार्न चाहन्छु भने मन्त्रालय हाम्रो बिचमा कुनै ठुलो कुरो छैन, हामी आफैसँग मिल्छौँ, मिलिसकेका छौँ। मूल कुरो के हो भन्दाखेरि अहिलेको यो जुन एउटा चुनौती थियो त्यो चुनौतीलाई मेरा सम्पूर्ण मान्यजीहरू र हाम्रो इन्डिपेन्डेन्ट मान्यजी लगायतले जुन एउटा सहयोग पुर्याउनु भयो, एक ठाउँमा रहेर जुन त्यो चाहिँ अगाडि बढ्नु भएको छ, यही ठुलो कुरो हो र म उहाँहरूलाई तपाईँहरूको मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। आज नियुक्ति र शपथ त हुँदैन सम्भावना आज हुन्छ उहाँको भनेर।